यो कविता ती आमाहरूलाई समर्पित छ जसले एक आमा भइसकेपछि न आफ्ना सपना न रहर न इच्छाहरू देख्छन्। यो कविताबाट म भन्न चाहन्छु कि तिमी फेरि सपना देख, म तिम्रो साथमा छु। कविताको शीर्षक छ आमा तिमी फेरि सपना देख न। आमा तिमी फेरि सपना देख न, तिम्रा ती गहिरा काला नयनमा रङ्गीन सपना देख न। समयले चिथारेका यादहरू अब भुल, नयाँ आशाले आफूलाई सजाऊ। तिम्रा बिर्सेका रहर, तिम्रा इच्छा, तिम्रा सपनालाई फेरि एक जीवन देऊ न। आमा तिमी फेरि सपना देख न। तिमी सधैँ हाम्रो लागि बाँचिरह्यौ, एकपल्ट अब आफ्नो लागि बाँच न। भरिदेऊ आफूलाई गरिमाले, आत्मविश्वासको त्यो सिँगार गर। आफ्नो जीवनको नयाँ पानाको सुरुवात गर। आमा तिमी फेरि सपना देख न। किन मौन छौ? आफ्नो मनको मौनतालाई बोल्न देऊ, आफ्नो गन्तव्यको यात्रा बनाऊ। तिम्रो जिन्दगी केवल यो 4 दिवारको घर र परिवारमा सीमित छैन। तिम्रा सपना अझै बाँकी छन्। आमा तिमी फेरि सपना देख न। नआत्तिनु न झुक्नु, तिमी सक्छौ। तिमी एक सशक्त नारी हो, एकमात्र आफूलाई प्रेरणा बनाऊ। पंख फिजाई उडैयो आकाशमा, तिमीले यहाँ कसैलाई हिसाब दिनु छैन। तिमी स्वतन्त्र छौ, तिमी आफैमा एक कथा हो। कोरुण चित्र यहाँ तिम्रो, जहाँ तिमीलाई देख्दा आशाका किरण झल्कियोन्। यस्तो इतिहास रचन। आमा तिमी फेरि सपना देख न। आमा म तिमीसँगै छु। तिमी पाइला अघि सारा हात दिनेछु म। तिमी पंख फिजाई उडा हावा दिनेछु म। तिम्रा हरेक कठिनाइमा साथ दिनेछु म तिमीसँगै छु आमा। तिमीलाई सफल देख्न, तिम्रो मुस्कान हेर्न। आमा तिमी फेरि सपना देख न। तिम्रो प्रिय छोरी।